यसमा पल्सा र उहाँका केही कान व्यवसायीहरू सहितको सल्लाहमा चाहिँ आज पेशी स्थगन गर्नु परेको बाध्यता हो। मैले केस हेर्ने सम्भावना छ पनि छैन पनि यो दुईटै कुरामा केही कुरामा पल्साको परिवारले पनि भर पर्ने कुरा हुन्छ। तर म एउटा कान व्यवसायी हुँ, जिम्मेवार रूपमा यस्ता मुद्दाहरू हेर्न बहस पैरवी गर्नका लागि कुनै रोकावट छैन। पल्साको भर्सन के थियो भने कसैले मेरा विरुद्धमा षड्यन्त्र गर्यो भन्दैमा मैले पनि अरूका विरुद्धमा षड्यन्त्र गरेँ भने त म अरू जस्तै हुन्छु। त्यसैले मेरा विरुद्धमा कसैले षड्यन्त्र गर्यो भने उनीहरूलाई सजाय त आखिर समाजले नै दिइराखेको छ र दिन्छ। पल शाह आफैमा चाहिँ एउटा थुनामा गइसके पछाडि यो मुद्दालाई छिटो सुनवाईका लागि इजलास समक्ष पेश गर्नु चाहिँ सबैले पहल गर्नुपर्ने अवस्था छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देख्नु भएको छ। आज हाम्रो माझमा हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने सर हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छु। हजुर भर्खरै मात्र हिजो अस्ति आइपुग्नु भयो है तनहुबाट चाहिँ? भर्खरै आएँ। भर्खरै आउनुभयो। त्यहाँ चाहिँ पलको बारेमा धेरैजनाले चाहिँ जान्न चाहेका छन्। हुन त आज जेठ 5 गतिको दिन हो, पल साथ छुट्ने दिन भनेर सबैजनाले भनिराख्नु भएको छ, आवाज पनि उठाइराख्नु भएको छ होइन, आश पनि गरिराख्नु भएको छ। के छ तनहुबारे, तपाईँले के नयाँ खबर लिएर आउनु भएको छ पलको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न। तनहुबाट आउँदा नयाँ खबर भन्दा पनि आज मुद्दा सुनवाई नगर्ने कुरामा सहमति भएको थियो। त्यसो भएकाले आम श्रोताले फेरि कुन्ताको पलको मुद्दा ढिला भयो भनिराख्नु भएको छ, यहाँभन्दा ढिला किन हुन गयो भन्ने प्रश्न पनि उठ्ला। तर के भएछ भने म चुनाव ताका तनहुँ र चाहिँ पोखरामा बस्दाखेरि पलका तर्फबाट जति धेरै कानुन व्यवसायहरू नियुक्ति हुनुभएको थियो अनि यहाँभन्दा अगाडि तनहुँ जिल्ला अदालतमा र नवलपुर जिल्ला अदालतमा मुद्दाको बहस गर्दा चाहिँ सबै कानुन व्यवसायीहरू एकत्रित नभइकन प्रत्येकले आफ्नो कुरा भन्दै जाने, फेरि त्यही कुरा दोहोरिँदै जाने र विषयवस्तुमा गहिरिएको अवस्था होइन कि भन्ने जस्तो अवस्था देखिएपछि मैले पल र पलतर्फका केही कानुन व्यवसायी साथीहरूसँग सरसल्लाह गर्दाखेरि समग्र कानुन व्यवसायीहरू छलफल गरौँ र हरेक विषयमा यो विषयभित्रका विभिन्न शीर्षकहरू छन् तीदेरमा चाहिँ छुट्टै तरिकाले चाहिँ डिफेन्स गर्नका लागि सरसल्लाह गरौँ र त्यो समय निर्धारण गरौँ भन्ने कुरा मैले भनेको थिएँ। कानुन व्यवसायीहरूले पनि त्यसमा सहमति जनाउनु भएको थियो र पलले पनि त्यो कुरामा ठिक छ, तपाईँहरूले यसलाई चाहिँ सहज तरिकाले छिटो सुनवाई हुने र चाहिँ सुनवाई हुँदाखेरि बौद्धिक रूपमा बहस पैरवी हुँदाखेरि एकले अर्काका कुरा नदोरिनका लागि कसले कुन विषयलाई चाहिँ प्राथमिकता दिएर बहस गर्ने भन्ने सन्दर्भमा छलफल गर्ने समय अपुग भएका कारण आज पलका तर्फकै कानुन व्यवसायीबाट हामीहरूले चाहिँ बहस स्थगित गर्नु परेको अवस्था हो। यसको कारणमा चाहिँ चुनावका कारण केही कानुन व्यवसायी साथीहरू उपत्यका बाहिर जानुभएको र यो विषयसँग छलफल गर्न समेत समय नपुगेको हुँदा स्थगित भएको। यसको मतलब पलले नै आफैले नै गरे त्यसो गरेको होइन? होइन, यसो छ, यसमा समय पुगेन किनभने बहस पैरवी आज गर्न सकिन्थ्यो। तर के भयो भन्दा यसभित्र उठेका जिल्ला अदालतको आदेश विरुद्धको छ बदर गरी पाऊँ भन्ने निवेदनमा उठाएका मूलभूत रूपमा 6-7 कुराहरू छन्। के छ भने त्यसमा उठेको पहिलो कुरा के छ चाहिँ हाइमन रेप्चर भन्ने कुरा छ। हाइमन रेप्चर कसरी हुन्छ, त्यसका विविध कारणहरू के हुन सक्छन्, त्यसमा हाम्रो सर्वोच्च अदालतको धारणा के छ, भारत बेलायत लगायतका अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् र मेडिकल साइन्सले के भन्छ भन्ने सन्दर्भमा कोही एकजना कानुन व्यवसायीले चाहिँ गहिराइमा गएर बहस गर्ने र ती डकुमेन्टहरू तयार गर्ने भन्ने एउटा कुरा थियो। दोस्रो यो विषयमा उठान भएको चिज भनेको के हो भने 9-10 महिना पछाडि वारदात भयो भनिएको समयमा दिएको जाहेरीको अवस्था के हुन्छ, यसमा अन्तर्राष्ट्रिय अभ्यास के छ र हाम्रो सुप्रिम कोर्टको धारणा के छ, यी कुराहरू तयारी गरौँ भन्ने दुईटा कुरा थिए। तेस्रो कुरो यो मुद्दामा उठेको के छ भन्नुहुन्छ भने यो मुद्दामा दशी प्रमाणका रूपमा अरू कुनै पनि चिज देखि जान्ने सुनि जान्ने नभएको र चाहिँ अनुमान शङ्काका आधारका कुराहरू व्यक्त गरेका छन्। यस्ता शङ्काका कुरामा प्रतिवादीले शङ्काको सुविधा प्राप्त गर्छ भन्ने फौजदारी न्यायको सिद्धान्त छ र यससँग सम्बन्धित व्याख्याहरूलाई चाहिँ कुनै छुट्टै कानुन व्यवसायीले बहस पैरवी गर्ने र त्यसमा पनि नजिरहरू सर्वोच्च अदालतका तयार गर्ने भन्ने कुरा थियो। यसै गरिकन यो मुद्दामा चाहिँ उठेको मूल प्रश्न के छ भने प्रमाणहरू बनाउने कार्य गरिएको भन्ने कुरा मिडियामै छत्ताछुल्ल भएको थियो।
कुनै प्रमाण चाहिँ जुट्या छैन होइन प्रमाण जुन जुटाउन खोजियो त्यसमा के भनियो भने दुर्गेश लगायतका व्यक्तिहरूले चाहिँ किडसम्म चाहिँ डम्पिङ साइटबाट उठाएर ल्याएर त्यो पललाई मेसेन्जरमा पठाएर प्रमाण बनाऊ भन्ने कुरा त अडियो भिडियो सार्वजनिक भयो नि। यसरी भएको यो सार्वजनिक भइसके पछाडि त्यसको चाहिँ वैज्ञानिक परीक्षण के हुने र त्यो आवाजले चाहिँ यो मुद्दामा कस्तो प्रमाण धान्ने भन्ने सन्दर्भमा यस्तै किसिमका बनाइएका प्रमाणका आधारमा कुनै मुद्दा उठान भयो भने त्यसको परिणाम के भएको छ यहाँभन्दा अगाडि र यस्ता मुद्दामा जिल्ला उच्च र सर्वोच्चले के कस्ता व्याख्याहरू गरेका छन् ती व्याख्याहरू पनि तयार गर्ने र अन्तर्राष्ट्रिय राष्ट्रिय अभ्यास र विधिशास्त्रीय दृष्टिकोण र कानुनका मान्य सिद्धान्तहरूमा के उल्लेख भएको छ भन्ने कुरालाई पनि तयार गर्ने र घनीभूत रूपमा यसमा बौद्धिक बहस गर्ने भन्ने कुरा छलफल भयो। त्यसका लागि केही तयारी गर्नुपर्ने समय चाहिने अवस्था भयो। म जानुभन्दा अगाडि र म फिर्किए पछाडि के छ भने यसमा यसरी बहस पैरवी उठान गर्ने भन्ने कुरा उठान भएको रहेनछ। त्यसरी नभइसके पछाडि अलिक वैज्ञानिक रूपमा बहस पैरवी गरौँ र अबको अदालतलाई बदलिदो परिवेशमा पनि अगाडि बढाउँ र प्रत्येक मुद्दाको डिफेन्स गर्दाखेरि अदालतको समयलाई पनि निर्धारण गरेर हरेक विषयमा छुट्टा छुट्टै तरिकाले उठान गरौँ भन्ने कुरा भइसके पछाडि यसमा पल शाह र उहाँका केही कान व्यवसायीहरू सहितको सल्लाहमा चाहिँ आज पेशी स्थगन गर्नु परेको बाध्यता हो। यसको मतलब आज पनि पल शाह छुट्ने भएन? आज त छुट्ने कुरै भएन, किनभने हामीकै तर्फबाट पल शाहकै तर्फबाट पल शाहकै कान व्यवसायी उपत्यका बाहिर रहेका कारणले उहाँले निवेदन दिनुभयो। त्यसो भएकाले आज स्थगन भयो र आउँदो बिहिबार यो मुद्दा सुनवाईका लागि इजलासमा पेश हुन सक्ने अवस्था छ। तपाईँले पललाई देख्नुभयो है प्रत्यक्ष पनि? मैले पटक पटक पलसँग भेटेको छु, गफ गरेको छु। अनि त्यहाँको चाहिँ त्यसमा जब तपाईँले कुरा गर्नुहुन्छ उहाँको पहिला तपाईँले भेट्नु भएको थिएन होइन, जब त्यहाँ अहिले आएर तपाईँले पलसँग भेट्नुभयो होइन, पलको चेहरा कस्तो छ, बोल्ने स्टाइल कस्तो थियो उहाँको चाहिँ? मैले यहाँभन्दा अगाडि धेरै सञ्चार माध्यममा भनेँ कि नेपालका सिनेकर्मीहरू चाहिँ केही जान्दैनन्, नाच्न र गाउन मात्रै जान्दछन्, यिनीहरूमा बौद्धिकता छैन जस्तो गरिकन हाम्रो बुझाइ थियो नि। त्योभन्दा पृथक मानसिकताको व्यक्ति मैले त्यो पल शाहलाई फेला पारेँ। नम्बर 1। नम्बर 2, उसका हाउभाउ बोलीचाली सबै रसिला मिठा, सबैसँग राम्रो स्वभाव र व्यवहार गरेको भन्ने कुरा त्यहाँका सबै सुरक्षाकर्मीदेखि लिएर थुनहरूले पनि कुरा गर्नुहुन्थ्यो। म त कान व्यवसायीकै हैसियतले उहाँहरूकै बोलावटमा गएको भएकाले मसँगको स्वभावमा त के अन्यथा हुने अवस्था पनि भएन, तर व्यक्तिगत उसको स्वभाव पनि मलिन र रसिलो नै देखेका थिएँ। जस हजुरले जुन सोच्नु भएको थियो पल शाह पनि त्यस्तै हुनुहुँदो रहेछ? होइन, मैले सोचेको भन्दा पनि उसलाई मैले भेटिसके पछाडि उसका प्रस्तुतिहरू, उसले यो मुद्दामा बोलेका भाषाहरू म 2-4वटा मैले यहाँभन्दा अगाडि भनेको छु कि केही सञ्चार माध्यम र साथीहरूले के भन्नुभयो भने पल शाहलाई जसले झुटा प्रमाण बनाए तिनीहरूलाई चाहिँ सजायका लागि पल शाहबाट उजुरी हाल्नुपर्छ भन्ने कुरा गर्दाखेरि पल शाहको भर्सन के थियो भने कसैले मेरा विरुद्धमा षड्यन्त्र गर्यो भन्दैमा मैले पनि अरूका विरुद्धमा षड्यन्त्र गरेँ भने त म अरू जस्तै हुन्छु, त्यसैले मेरा विरुद्धमा कसैले षड्यन्त्र गर्यो भने उनीहरूलाई सजाय त आखिर समाजले नै दिइराखेको छ र दिन्छ। त्यसैले मैले व्यक्तिगत रूपमा त्यस्तो मुद्दा उठान गरेँ भने म उनीहरूभन्दा पृथक हुँदिनँ। त्यसैले म यहाँ थुनामा हुँदा मात्रै होइन, थुनाबाट मुक्त भइसके पछाडि पनि मैले बरु यो देशका गरिब जनताका लागि अर्थात् शिक्षाका तर्फमा या रोजगारका तर्फमा या कुनै सन्दर्भमा मैले बरु योगदान पुर्याउनु पर्छ, तर मैले कसैले मेरो खुट्टो टोक्यो भन्दैमा अरूको खुट्टा टोक्न जानु हुँदैन भन्ने जुन एउटा दार्शनिक अभिव्यक्ति उसले प्रकट गरेको थियो नि, त्यो एउटा मान्छेको मन मस्तिष्क र स्पर्श हुने शब्द थियो। दोस्रो कुरा, ऊ थुनामा बसेर जुन पीडा भोगिराखेको अवस्थामा निर्वाचन आयो, हामी सञ्चार माध्यममा हामीले के भन्यौँ भने पलको मुद्दासँग निर्वाचनको कुनै सम्बन्ध छैन, त्यसैले यो मुद्दा सुनवाई हुनुपर्छ भनेर हामी भनिराखेका थियौँ। तर पल शाहको भनाइ के थियो भने देशमा हुन लागेको निर्वाचन छ जहाँ स्थानीय तहमा दोस्रोचोटि निर्वाचन हुँदैछ, नेपाली नागरिकले आफ्ना प्रतिनिधि मार्फत चाहिँ जनप्रतिनिधिहरू चुन्ने जुन कार्य भइराखेको छ प्रत्यक्ष रूपमा, यो कार्यका कारण म 1 हप्ता 2 हप्ता ओरपर सर्दैमा मैले चाहिँ यसमा अन्यथा मान्न हुँदैन। यो चाहिँ नागरिकहरूको अधिकार
सुरक्षित होस् भन्ने उसका अभिव्यक्ति थिए नि। यो भनेको एउटा नर्मल व्यक्ति भन्दा पनि एउटा देशको हित र देशको गरिमाको गाथा उसले जुन गाइराखेको थियो नि, यो साँच्चैको कलाकार र साँच्चैको सिनेकर्मी मात्रै होइन, एउटा देशलाई चाहिँ सम्झिने र आम नागरिकमाथि विश्वास राख्ने व्यक्तिको रूपमा चाहिँ मैले उसलाई देखेको थिएँ। कतिपयले भन्नुभएको छ कि पल शाह चाहिँ थुनामुक्त हुनको लागि अझै पनि अधिवक्ताले भन्नुभएको छ, कतिपय अधिवक्ताले 5 वर्ष नै लाग्छ भन्नुभएको छ। के 5 वर्ष नै लाग्ने हो पल शाह छुट्नलाई? कुनै एउटा शक्ति छ जो चाहिँ पल शाहलाई थुनामै राख्न चाहन्छ। त्यो शक्तिका पनि प्रयासहरू नभएका होइनन्, तर पल शाहतर्फका कानुन व्यवसायी, आम श्रोता र इभन मेरो विश्वास के छ भने स्वतन्त्र रूपमा न्यायालय रहेको छ, न्याय सम्पादन कार्य स्वतन्त्र रूपमा हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। स्वतन्त्र रूपमा न्याय सम्पादन हुँदा यो मुद्दामा उठाइएका 5-6वटा आधारका कारण जसरी पल शाहलाई चाहिँ अभियोग लगाइएको छ नि अभियोजन पक्षले, ती सबै कुराहरू मिसिलमा आफै खण्डित भइराखेको छ। इभन ती नाबालिकाका बाबु यिनीहरूले चाहिँ अदालतमा आएर हामी कसैको बहकावट र उक्सावट, कसैको दबाब र प्रभावमा चाहिँ हामीले यस्तो जारी वा उजुरी सूचना दिएको हो र प्रहरीमा लेखेको हो, यसको वास्तविक रूपमा चाहिँ म र मेरी छोरीलाई कुनै करणी भएको पनि छैन, करणी लिनु भएको छैन र मेरो सतीत्वमाथि प्रश्न उठाउनु पर्ने अवस्थै छैन भनेर अदालतमा जसरी उहाँहरूले सत्य तथ्य पत्र गर्नुभयो नि, एउटा प्रमाण आफैमा त्यो तयार भयो। त्यो नभएको भए पनि के छ भने यहाँ दुर्गेश थापा लगायतका व्यक्तिहरूले गरेको अन्तर्वार्तामा उल्लेख भएको मिन्सुरेसन रोकियो भन्ने कुरा अदालतमा मिसिलमा पेश भएको छ। यदि ती नाबालिकाको मिन्सुरेसन रोकिएको हो भने त्यो मिन्सुरेसन खुल्यो कसरी भन्ने कुरा दुईटा कारण हुन्छ, या एबर्सन या त बच्चा जन्मिनुपर्छ। यो दुईटै कुरा नभइसके पछाडि त आखिर मिन्सुरेसनै रोकिएको होइन रहेछ नि त। अनि त्यसो होइन भने त आखिर बनाएका प्रमाण रहेछन् भन्ने कुरा मिसिल आफैमा पुष्टि भइरहेको छ। र यो मिसिलमा अर्को कुरा भनेको त्यो हाइमन रेप्चरको सन्दर्भमा त हेरौँ 50औं कारणले हाइमन रेप्चर हुनसक्छ, त्यसमध्ये एउटा करणी लिनु दिनु हो भन्ने छ। अब त्यसो भएका कारण यो करणी लिनु दिनुकै कारणले हाइमन रेप्चर भयो भन्ने अर्थमा पुग्न पनि सक्ने अवस्था छैन। दोस्रो, पलकै करणीका कारण चाहिँ हाइमन रेप्चर भयो भन्नेमा पुग्न सकिने मिसिल सम्झाउन कुनै पनि प्रमाण थिएन र छैन। त्यसैले स्वतन्त्र रूपमा अदालतले न्याय सम्पादन गर्दा भोलिका दिनमा हाम्रो विधिशास्त्रीय दृष्टिकोण र आजसम्म अभ्यास गरेको हाम्रो अदालती परम्पराले र सर्वोच्च अदालतका नजिरहरूले चाहिँ यस्ता मुद्दामा चाहिँ प्रतिवादीलाई सफाई दिएका आधारमा यो मुद्दामा पनि पल शाहले सफाई प्राप्त गर्लान् भन्ने विश्वासका साथ आजसम्म हामी धेरै कानुन व्यवसायहरू बोलिरहेका छौँ र यो मिडियामा पनि यो कुरा हामीले भनिरहेका छौँ। यज्ञमुनि सर, हजुरले चाहिँ पलको विषयमा बारम्बार बोलिराख्नु भएको छ र हाम्रो अडियन्सहरूले चाहिँ धेरै जानकारीहरू पनि पाइराख्नु भएको छ होइन। र कतिपय अडियन्सहरूको गुनासो चाहिँ के छ भने यज्ञमुनि सरले चाहिँ हाम्रो पल शाहको केस हेरिदिनु पर्यो भन्ने छ। तपाईँले केस हेर्ने सम्भावना छ कि छैन त? मैले केस हेर्ने सम्भावना छ पनि छैन पनि, यो दुईटै कुरामा केही कुरामा पल शाहको परिवारले पनि भर पर्ने कुरा हुन्छ। तर म एउटा कानुन व्यवसायी हुँ, जिम्मेवार रूपमा यस्ता मुद्दाहरू हेर्न, बहस पैरवी गर्नका लागि कुनै रोकावट छैन। र पलका सन्दर्भमा त मैले डे 1 देखि मिसिल संलग्न कागजातले रेप पुष्टि भएको देखिँदैन है भन्ने सन्दर्भमा बोलिराखेको अवस्थामा यो मुद्दामा बहस पैरवी गर्नका लागि रोकिन्छ भन्ने अवस्था त हुँदैन। हजुर, ओके बहिनी। अब दर्शकको त्यही नै चासो हुन्छ कि पल शाह रिहा हुन्छ कि हुँदैन, हजुरले भनिहाल्नुभयो होइन, चाँडै नै हुने पनि सम्भावना छ होइन। अन्त त के भन्न चाहन्छु भने होइन, रिहा चाहिँ कहिले चाहिँ होला नि त? उहाँ हामीले कति दिनसम्म कुर्नु पर्ला त? अहिले जुन पल शाहका तर्फबाट गर्नुपर्ने तयारी पुरा नगरेका कारण पल शाहकै तर्फबाट मुद्दा सार्नुपर्ने अवस्था भयो नि, यो अवस्थाले त के देखायो भन्दा हिजो मैले सरकारी वकिललाई चाहिँ वकिलका कारण मुद्दा ढिला भयो, अदालत प्रशासनका कारण मुद्दा ढिला भयो, चाहिँ प्रहरी प्रशासनका कारण मुद्दा ढिला भयो भनेर ती निकायहरूलाई झकझक्याउने जुन काम गरे नि, तर आज त त्यो नभइकन के भयो भन्दा पल शाहकै तर्फका कानुन व्यवसायीहरूको भूमिका र जिम्मेवारीताका कारणले पनि आज स्थगित मुद्दा हुनु परेकोमा आम श्रोतालाई पनि दुःख लाग्छ। यो तयारी अपूर्ण रूपमा हुनु, पल शाह त थुनामा छ, उहाँको परिवार, शुभचिन्तक, आफन्त जो यो मुद्दामा
कोर रूपमा लाग्नु भएको छ उहाँहरूले पनि अलिक जवाबदेहितापूर्वक यो मुद्दालाई अगाडि बढाइदिएको भए आज पल्साका मुद्दामा बहस पैरवी हुन्थ्यो र एउटा निष्कर्षमा मुद्दा पुग्थ्यो नि। त्यसो भएका कारण अब यहाँ भन्नलाई केही कुरा अप्ठ्यारा छन्, तथापि पल्सा आफै थुनामा भएकाले उसले गर्न सक्ने अवस्था पनि भएन। उसको गरिदिने व्यक्तिको रूपमा उहाँको बहिनी र उहाँका केही आफन्तहरू हुनुहुन्छ, बहिनी पनि अब उमेरले साबालक भए पनि आजसम्म यस्तो अवस्थामा नपुग्नु भएको अवस्था भएको हुँदाखेरि आज पनि मलाई फोन गरेर दाइ यो विषयमा केही पर्यो भने म सरसल्लाह गर्छु भन्दै हुनुहुन्थ्यो। त्यसो भएका कारण केही यो मुद्दालाई अगाडि बढाउने साथीहरूको भूमिकामाथि त प्रश्न उठ्यो। यो आम श्रोताले पनि प्रश्न उठाउनुहुन्छ, अधिवक्ता यज्ञमणि नेउपाने सर तपाईँ गएर यो मुद्दाको लिड गरिदिनु पर्यो भन्ने जुन कुरा छ, यसको लिडिङ गर्नका लागि चाहिँ यसका केही कुराहरू हुन्छन् त्यसभित्र। त्यो लिड आजसम्म कोही साथीभाइहरूले गरिराख्नु भएको छ, उहाँहरूले गरिराखेका हुँदाखेरि एउटा गएर बहस गरिदिने सम्मको काम गर्नका लागि श्रोताकै कारण म तयार भएको थिएँ। तर इजलासमा मुद्दा सुनवाई हुने यो प्रक्रियामा चाहिँ पुग्नका लागि नि यसरी ढिला भएका कारण आजसम्म लम्बिएको हुँदा अब धेरै समय लाग्छ भनेर सोच्नु स्वाभाविक हुन थालेको छ। तर अब हामीले पनि के अवस्था भयो भने अब राज्यले ढिला गरिदियो, प्रहरीले ढिला गरिदियो, सरकारी वकिलले ढिला गरिदियो, अदालत प्रशासनले ढिला गरिदियो भन्ने शब्द त बन्द हुन गए नि। पल्साका तर्फबाट आफै मुद्दा स्थगन हुन्छ अनि यो दोष अदालत प्रशासनलाई दिने भन्ने प्रश्न उठाउने ठाउँ भयो नि। त्यसो भएका कारण यो विषयमा मैले बोल्ने शब्द बाँकी छैन, कसलाई दोष लाउने भन्ने कुरा पनि बाँकी छैन, दोष लाउने व्यक्ति पनि छैन। तर माया ममता भनेको के हो भने पल्सा थुनामा छ, उसलाई सहयोग गर्न नपाएकोमा दुःख चाहिँ व्यक्त गर्छु। हजुर दुःख पनि धेरै लागिरहेछ। दुःख धेरै भन्दा पनि यसो हो, अदालतले न्याय सम्पादन गर्दाखेरि ऊ दोषी ठहर हुन्थ्यो र पूर्वपक्षका लागि जान्थ्यो या थुनामै बस्थ्यो या कैद सजाय हुन्थ्यो, एउटा कानुनको प्रक्रिया हो। तर निर्णयको बन्दीको रूपमा कोही व्यक्तिलाई चाहिँ राखियो भने त ऊ एउटा प्रोडक्टिभ मान्छे हो नि। आखिर आज 2-4वटा म्युजिक भिडियो नै बजारमा आउँथे भने पनि त्यसको रोयल्टीका रूपमा ट्याक्सका रूपमा पनि राज्यलाई नै फाइदा पनि हुन सक्थ्यो होला। त्यसो भएका कारण के हो भने यो कुरा त विचारणीय प्रश्न त हो। तर अहिले चाहिँ तपाईँको के कुरा आइरहेको छ भन्दाखेरि जुन कृष्ण जोशी पहिला पनि हिरासतमा जानुभएको थियो होइन, अनि फेरि उहाँ रिहाई हुनुभयो, होइन म्यानेजर चाहिँ कृष्ण जोशी पल्साको म्यानेजर, अनि फेरि उनी चाहिँ हिरासतमा जान्छन्, पठाइदिन्छ। यो मुद्दालाई ढिला गर्ने जुन एउटा योजना गरिएको छ नि, त्यो ढिला गर्नका लागि के भयो भन्दा अगाडि पल्साका म्यानेजर कृष्ण जोशीलाई जिल्ला अदालतले 1 लाख धौटी मागेको थियो, त्यो माग्नै नपर्ने अवस्था थियो। त्यही आदेशले के भन्थ्यो भने यिनले मतियारका परिभाषाभित्र पर्दैनन् भन्ने आदेश गर्दा गर्दै 1 लाख रुपियाँ धौटी माग्यो। त्यसलाई स्वीकार गरेर उनले चाहिँ थुनामुक्त भएर तारिकमा बसे। अहिले यो मुद्दालाई ढिलो गराउन के गर्न सकिन्छ भन्दा मुद्दा सुनवाई हुन आँटो भनिसके पछाडि सरकारी वकिलले चाहिँ जिल्ला अदालतले धरौटी 1 लाख मागेको मिलेन, निजलाई पनि थुनामा राखी पाऊँ भन्ने निवेदन दिन पाउने कानुनका छिद्रको प्रयोग गरेर उच्च अदालतमा निवेदन दिएका कारण मुद्दा लम्बिँदै अगाडि बढेको हो। अब त्यसो भएकाले निवेदन दिन पाउने राज्यतर्फको अधिकार हो, तर त्यो विषयमा जिल्ला अदालतले नै धरौटी नै नमाग्नु पर्नेमा मागिराखेको छ र यस्तो प्रकृतिको विषयमा पूर्वपक्षका लागि फेरि थुनामा पठाउला भन्ने मलाई लाग्दैन। तथापि अदालतमा विचाराधीन विषय हो, पठाइहाल्यो भने त केही भन्न सकिँदैन। तर यस्ता इस्युमा आजसम्म मुद्दाका लागि पूर्वपक्षका लागि पठाएको अवस्था छैन, अहिलेसम्म छैन है? छैन। ओके, अन्तिममा छौँ सर हामी होइन। जति पनि दर्शकले पल्सा भनेर चिन्नु भएको छ, माया गर्नुभएको छ, जतिले पनि रियल हिरो भनेर चिन्नु भएको छ पल्सालाई होइन, अब पल्सा छिटै छुटोस् भन्ने उहाँको धेरैजनाको चाहना छ। पक्कै पनि उहाँ छुट्नु हुनेछ, हामी यही आशा गर्छौँ। अन्तिममा चाहिँ केही भन्नुपर्ने छ हजुरले छुट्टीको कुराहरू? होइन, मैले भन्नुपर्ने त्यस्तो अवस्था त छैन। तर के हो भने पल्सा आफैमा चाहिँ एउटा थुनामा गइसके पछाडि यो मुद्दालाई छिटो सुनवाईका लागि इजलास समक्ष पेश गर्नु चाहिँ सबैले पहल गर्नुपर्ने अवस्था छ। पहलका तर्फ नियुक्ति भएका धेरैजना कानुन व्यवसायीहरू भएपछि उहाँहरूले आफ्नो आफ्नो जिम्मेवारी बोध गर्नुपर्ने अवस्था पनि छ। यदि यसो गरिएन भने हिजोकै तरिकाले मुद्दा अगाडि बढाइयो भने उच्च अदालतबाट धरौटीमा नछुट्ने अवस्था मिसिलबाट बढ्दै जान्छ र त्यसो भयो भने के हुन्छ भने
पल साहबलाई अन्याय हुन जान्छ। हामी कहाँ अन्तर्राष्ट्रिय अभ्यास जस्तो के छैन भने भोलि पल साहब निर्दोष भएर छुट्यो भने त्यतिखेर उनलाई चाहिँ क्षतिपूर्ति बापत राज्यले केही दिने अवस्था हुँदैन। त्यसैले उनको मुद्दाको अन्तिम सुनवाई हुने त जिल्ला अदालतबाट हो। उच्च अदालतको निवेदनका कारण जिल्ला अदालतको मुद्दा चाहिँ तन्किराखेको अवस्था छ। त्यसैले सबैले जहाँ जहाँबाट सकिन्छ कर्मचारी, सरकारी वकिल होइन र पलकै कानुन व्यवसायी, अर्का कानुन व्यवसायीहरूले इजलासले गर्ने फैसलामा कसैले हस्तक्षेप गर्ने कुरा हुँदैन। इजलासको विवेक प्रयोग हुन्छ। तर मुद्दा अन्तिम किनारा हुनका लागि चाहिँ जसले जहाँ जहाँबाट सकिन्छ त्यो पहल गर्ने र मैले पनि गर्छु र आम दर्शकले पनि यो कुरालाई धैर्य धारण गरेर बस्नु पर्ने अवस्था छ। हस् सर, समय सम्वादको लागि हजुरलाई धेरै धन्यवाद छ। हस्, तपाईँहरूलाई पनि धन्यवाद। नमस्कार। हस्।